ल गाइस हाम्रो यात्रा सुरु भएको छ भुन्डोलतिर फर्पिङ भुन्डोल जाँदैछौँ है गाइस राजदाई हो राजदाई ड्रोन शट है ड्रोन शट सिनेमेटिक शट दिउँ न सिनेमेटिक शट कहाँ त्यहाँ सिनेमेटिक शट हाम्रो गाइज आज त अलिकति टिडियस नै रहेछ गाइज हामी यो ढुङ्गे डाँडा चढ्दैछौँ है सब ढुङ्गा सबलाई यहाँ जुगाले टोकिरहेछ यहाँ ढुङ्गा यस्तो डाँडा छ भ्यू पनि शानदार आधी बाटोसम्म आइपुगिसक्यो हामी अब सब ढुङ्गा डाँडा चढ्ने हो यो ढुङ्गा भएको डाँडा ल खोइ आमा अझै बाइक छ के हो है अझै त्यत्रो जानुपर्दो रहेछ या ल गाइस भुन्डोल आइपुग्यो बल्ल त ल पुग्यो कडा सही हो ल ओ पानी पर्यो पुग्यो धेरै टाढाबाट आएको रगत चुस्ने होइन है ए त्यसो नगर मर्दैन यिनीहरू मैले सिमबाट होइन नि यिनीहरूलाई नुन राख्नुपर्छ नुन राखेर तिनीहरूले रगत नचुनिरहेको